जब हामी कुनै आध्यात्मिक प्रवचनलाई सुन्छौँ अथवा प्रेरक व्यक्तित्वहरूको स्पिचहरू सुन्दै गर्दाखेरि त्यहाँ धेरै पटक के आउँछ भने हामीले अरूबाट केही पनि अपेक्षा गर्नु हुँदैन भनेर भनिन्छ। तर त्यो भनिए तापनि दैनिक जीवनमा त्यसो गर्न सकिएको हुँदैन। एकजना अभिभावकले प्रश्न गर्नुहुन्छ, मैले मेरा सन्तानबाट केही पनि अपेक्षा नगरौँ, मैले मेरो श्रीमतीबाट, श्रीमानबाट अथवा मेरा बुबा आमाबाट केही पनि अपेक्षा नगर्ने, त्यो त हुनै सक्दैन भनेर भनिन्छ। प्रवचनमा ती कुराहरू हुन्छन् तर वास्तविक जीवनमा ती कुराहरू अवलम्बन भएको देखिँदैन। तसर्थ आज म तपाईँ समक्ष अपेक्षा गर्नै हुँदैन भन्ने होइन, अपेक्षा गर्न पाइन्छ तर अपेक्षा गर्दै गर्दा त्यहाँ केही कुराहरू हुन्छन् जुन कुरालाई हामीले अवलम्बन गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। जब तपाईँ हामी कसैप्रति अपेक्षा गर्छौँ त्यो अपेक्षा वास्तविक हुनुपर्छ, रियल हुनुपर्छ र स्पष्ट हुनुपर्छ, एकदम रियालिटीमा आधारित हुनुपर्छ भनिन्छ। जस्तै यदि मैले मेरो बच्चा शारीरिक रूपमा कमजोर छ, मेरो छोराको अथवा छोरीको खुट्टा कमजोर छ भने मैले उसलाई म्याराथन दौडमा जितोस् भनेर सोच्नु भनेको त्यो वास्तविक अपेक्षा भएन। र फेरि अपेक्षा गर्दै गर्दा के हुनुपर्छ भने व्यक्तिको सबल गुणका आधारमा अपेक्षा गर्नुपर्छ। तर हामीले यहाँ के गरिरहेका छौँ भन्दा व्यक्तिको दुर्बल गुणलाई लिएर अपेक्षा गरिरहेका छौँ। जस्तै म पढ्न अत्यन्त कमजोर छु, मेरो सी प्लस आउँछ तर मेरो अभिभावकले मलाई ए प्लस ल्याउनु पर्छ भनेर दबाब दिनुभयो। अर्थात् मेरो गुणमा होइन कि मेरो कमजोरीमा अपेक्षा गरियो, कमजोरीमा गरिएको अपेक्षा कहिले पनि पुरा हुन सक्दैन। जस्तै यदि म नृत्य गर्न जान्दिनँ, मैले गाउन जान्दिनँ तर मेरो अभिभावकले राम्रो डान्सर बनोस्, राम्रो सिङ्गर बनोस् भनेर अपेक्षा गर्नुभयो भने त्यो अपेक्षा भनेको व्यक्तिको गुणमा आधारित भन्दा पनि उसको कमजोरीमा आधारित भयो। दोस्रो कुरा के छ भने मैले अरूलाई अपेक्षा गर्दै गर्दा मेरो पनि त्यहाँ दायित्व हुनसक्छ। जस्तै मैले मेरो श्रीमतीबाट अपेक्षा गर्दै गर्दा उनीप्रति मेरो पनि केही दायित्व हुन्छ र मैले अपेक्षा मात्र गरिराख्ने तर यदि मेरो दायित्व पुरा गर्न सकिनँ भने त्यहाँ सम्बन्ध राम्रो स्थापित हुन सक्दैन। एकजना महिला वकिल कहाँ जान्छन् र भन्छन्, सर मेरो र श्रीमानको सम्बन्ध राम्रो छैन, धेरै प्रयास गरेँ तर पनि सफल हुन सकिनँ, अब हामी डिभोर्स गर्नुपर्छ, सम्बन्ध विच्छेदका लागि तपाईँले पेपर अगाडि बढाउनुपर्छ भनेर भन्छन्। वकिल अत्यन्तै सज्जन रहेछन्, उनले प्रश्न गर्छन्, तपाईँको र श्रीमानको बिचमा किन सम्बन्ध राम्रो भएन भनेर भन्दै गर्दा श्रीमतीले के भन्छन् भने, जब श्रीमान कामबाट आउँछन्, लखतरान पर्छन्, सोफामा बस्छन्, झोक्राएर बस्छन्, टेलिभिजन हेर्छन्, खाना माग्छन्, खाना खान्छन्, त्यसपछि उनी सुतिहाल्छन्, मेरो अपेक्षा के रहन्छ भने जब श्रीमान घर आउँदाखेरि मैले ढोका खोल्छु त्यति बेला श्रीमानले मलाई अँगालोमा बाँधुन्, म तिमीलाई माया गर्छु भनेर भनौँ, मिठा मिठा कुराहरू गरून् भन्ने सोच्छु। तर त्यो एक दिन होइन, दुई दिन होइन, मैले वर्षौँसम्म त्यो प्राप्त गर्न सकिनँ, अब म उनीसँग सँगै बस्न सक्दिनँ, तसर्थ डिभोर्सको पेपर आजैबाट तपाईँले अगाडि बढाउनुहोस्। त्यसपछि वकिलले के भन्छन् भने, तपाईँले जे जे अपेक्षा गर्नुभएको छ, श्रीमान घर आउँदा अँगालोमा बाँधोस्, मिठा मिठा कुराहरू गरोस्, रङ्गीन कुराहरू गरोस् भन्ने यदि तपाईँलाई लाग्छ भने आज तपाईँ घर जानुहोस् र जे जे तपाईँले श्रीमानबाट चाहनुभएको छ ती सबै कुराहरू तपाईँ स्वयं गर्नुहोस् त।
त्यसपछि पनि सम्बन्ध राम्रो हुन सकेन भने तपाईं आउन सक्नुहुन्छ, मैले डिभोर्सको पेपरलाई अगाडि बढाउन तयार छु भनेर भन्छन्। श्रीमती जान्छिन्, महिला जान्छिन्, त्यस पछाडि वकिलले भने अनुसारै उनले गर्न थाल्छिन्। र गर्दै गर्दाखेरि जब श्रीमानलाई श्रीमतीले अँगालोमा बाँध्न पुग्छिन्, त्यति बेला श्रीमानको आँखाबाट हर्षको आँसु आउँछ र भन्छन्, माई डार्लिङ, मैले यो कति समयदेखि गर्न खोजिरहेको थिएँ, तर पनि घर चलाउनै पर्यो, दुईवटा काम गरिरहेको छु। जब कामबाट घर आउँछु लखतरान पर्छु, तिमीलाई अँगालोमा पनि बाँध्न सकिनँ, राम्रा राम्रा कुराहरू पनि गर्न सकिनँ, तर आज तिमीले गर्यौ म धन्य भएँ, म तिमीलाई धेरै माया गर्छु भनेर भन्छन्। जब श्रीमानका यी कुराहरू सुन्छिन् तिनले, त्यस पछाडि तिनको आँखाबाट पनि आँसु आउँछ र यहीँबाट उनीहरूको बिचको सम्बन्ध राम्रो बन्न पुग्छ र डिभोर्सको पेपर अघि बढ्ने त कुरै रहेन। यहाँनिर के छ भने, मैले अरूलाई अरूप्रति अपेक्षा थुपर्दै गर्दा मेरो दायित्व के हो, उसले मबाट के अपेक्षा गरेको छ, त्यो विषय पनि एकपटक हेर्नुपर्छ भन्ने ज्ञान हुन्छ। मेरो सन्तानको डान्समा कुनै रुचि छैन, सिङ्गिङमा कुनै रुचि छैन, तर पनि मैले मेरो सन्तान डान्सर बनोस्, सिङ्गर बनोस् भनेर अपेक्षा गरेँ। अघिल्लो वाक्यांश अनुसार यो बच्चाको दुर्बलमा आधारित रह्यो, सबल गुणमा आधारित रहेन भनिन्छ। तर त्यो अपेक्षा गर्दै गर्दाखेरि अब दोस्रो कुराले के भन्छ भन्दा, म अभिभावकको हैसियतबाट मेरो पनि त केही दायित्व हुनसक्छ, बच्चाले पनि त अभिभावकले सिङ्गर बनोस् डान्सर बनोस् भनेर अपेक्षा राख्दै गर्दा अभिभावकबाट पनि मलाई डान्स क्लबमा जोइन गराइदियोस्, अभिभावकले अथवा सिङ्गिङ क्लबमा जोइन गराइदिनको लागि सपोर्ट गरिदिनु भनेर अपेक्षा गरेको हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि हामीले अपेक्षा थोपर्ने मात्र होइन, आफ्नो दायित्व पनि सम्झिनुपर्छ भने, जस्तै सी प्लस आएको बच्चालाई तपाईँले ए प्लस आओस् भनेर अपेक्षा गर्दै गर्दा, त्यो ए प्लस आउनका लागि उचित वातावरण सिर्जना गर्नका लागि के हुन्छ त मेरो दायित्व, त्यो पनि त हेर्नु पर्यो नि। अपेक्षा अरूलाई मात्र थोपरे हुँदैन, अपेक्षा सँगसँगै आफ्नो दायित्व पनि सँगै आउँछ भन्ने ज्ञान दोस्रो पोइन्टले हामीलाई दिन्छ। र तेस्रो कुरा के छ भन्दाखेरि, जब हामीले कसैप्रति अपेक्षा राखिन्छ, जस्तै मैले मेरी छोरीप्रति, मेरो छोराप्रति, मेरो श्रीमतीप्रति, मेरो परिवारप्रति अपेक्षा राख्न सक्छु, तर अपेक्षा राख्दाखेरि मैले एउटा कुरा दिमागमा राखिराख्नुपर्छ, त्यो के हो भने, सबै अपेक्षा अथवा चाहना कसैले पनि पुरा गर्न सक्दैन। किनभने मैले मेरो श्रीमतीको अपेक्षालाई पूर्ण रूपमा पुरा गर्न सकिरहेको छैन भने, श्रीमतीले पनि मेरो सबै चाहना पुरा गरून् भनेर सोच्नु भनेको त्यो विडम्बनै हो, त्यो चाहिँ दिवा स्वप्न नै हो। जस्तै मेरो छोराले अहिले एमबिबिएस गरिरहेको छ, चार्टर एकाउन्टेन्सी पढिरहेको छ भने मैले अपेक्षा गर्न सक्छु, मेरो छोराले मासिक रूपमा 2,00,000 रुपियाँ दियोस् पढेर सकिसकेपछि भनेर सोच्दै गर्दा, मैले अपेक्षा राख्दै गर्दाखेरि यदि मेरो सन्तानले त्यो गर्न सकेन, उसले केवल 1,00,000 रुपियाँ मात्र घरमा दिन सक्यो अथवा 1,50,000 रुपियाँ दिन सक्यो भने, उसले त्यो अपेक्षालाई पूर्ण रूपमा पालना गर्न सकेन, त्यो हुँदै गर्दा त्यहाँनिर समस्या आउँछन्। अपेक्षा पुरा नहुँदाखेरि चिन्ता हुन्छ, तसर्थ अपेक्षा पूर्ण रूपले अरूले पालना गरून् अथवा पुरा गरून् भन्दै गर्दा, मैले ती जसलाई मैले अपेक्षा राखेको छु ती सबैको अपेक्षा मैले पुरा गरेको छु त भनेर पनि एकचोटि हेर्नुपर्ने हुन्छ। चौथो कुरा के छ भने, यदि कसैले मैले राखेको अपेक्षा पुरा गर्न सकेन, मैले जे चाहिरहेको थिएँ त्यो अनुसारको व्यवहार देखाउन सकेनन् भने, त्यो बेलामा मलाई तनाव हुनु हुँदैन। यहाँ समस्या
अपेक्षा राख्नाले होइन, अपेक्षा 100% पुरा हुनुपर्छ त्यो राख्नाले, र अपेक्षा पुरा नहुँदाखेरि हाम्रो मनमा तनाव हुनु समस्या हो, अपेक्षा राख्नु समस्या होइन। अपेक्षा राखेर त्यसलाई पूर्ण रूपमा समाधान होस्, त्यो अपेक्षा पुरा होस् भन्ने सोच्नु र पुरा भएन भने टेन्समा रहनु नै समस्याको जड हो भन्दै यहाँ भनिएका वाक्यांशहरूलाई तपाईँले दैनिक जीवनमा हरेक परिस्थितिमा अवलम्बन गर्नुभयो भने पक्कै पनि यसले केही सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने मेरो अपेक्षासहित आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।